हुनसक्छ कहीँ हाम्रो जुन के अरे युनाइटेड गोर्खा एलायन्सका दलहरूभित्र पनि धेरै प्रकारको मानिसहरू हुन्छन्, धेरै प्रकारको चरित्र हुन्छन्, धेरै प्रकारको आकाङ्क्षा हुन्छन् र उहाँहरूलाई पनि असुविधा पर्यो होला। उहाँहरूले पनि पार्टीको निर्देशन दिँदै दिँदै पनि कतिजना इच्छुक व्यक्तिहरूले चाहिँ नोमिनेसन गरे होलान्। अघि हाम्रोले पनि धेरै जग्गा गरेका छन्, तर बिचमा हामी फेरि बसिकन हाम्रो जो एलायन्स पार्टीको हामी नेतृत्वहरू छौँ बसिकन त्यसलाई जहाँसम्म हामी मिलाउने चेष्टा गर्नेछौँ। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय सिलेक्शन फर्नीचर, घर, ऑफिस या होटल, हर फर्नीचर का साथी। नमस्कार दर्शकवृन्द, यसको लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँलाई विदित भएको कुरा हुन् कि ग्राम पञ्चायत चुनाव पहाडमा यसचोटि 2 स्तरीय रूपमा हुन गइरहेको छ र यहाँलाई यो पनि थाहा भएको कुरा हो कि यसपालिको चुनावमा एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठबन्धन हिल तृणमूल काङ्ग्रेस पार्टीसँग रहेको छ भने अर्कोतिर पहाडको सम्पूर्ण क्षेत्रीय राजनीतिक दलहरूको गठबन्धन राष्ट्रिय दल भारतीय जनता पार्टीसँग रहेको छ र अहिलेघरि हामी बिजनबारी खण्डमा उपस्थित छौँ र विशेष रूपले भारतीय जनता पार्टीको उपाध्यक्ष एलिम लामा सरको निजी गृहमा छौँ र उहाँ समक्ष हामी कुराकानी गर्नेछौँ, किनकि उहाँ भाजपाको एक शीर्षस्थ नेतृत्व हुनुहुन्छ र भाजपाको यस चुनावमा जस्तो प्रकारले गठबन्धन गरेको छ र यो विषयमा लगायत यो ग्राम चुनावमा उहाँहरूको रणनीति तयारी कस्तो प्रकारले रहेको छ, भाजपाले कुन कुन ठाउँमा आफ्नो उम्मेदवारहरू दिनेछन् र यो सुन्नमा आएको छ कि भाजपाले केही ठाउँमा आफ्नो छुट्टै आफ्नो सिम्बलमा चुनाव लड्नेछ भने एक अर्को गठबन्धन रहेको अन्य दलहरूले आफ्नै चुनाव चिन्हमा चुनाव लड्नेछन्। यसबारे उहाँबाट जानेछौँ कि यो गठबन्धन रहेको दलको कस्तो प्रकारले उहाँले गर्नेछ। नमस्कार सर। नमस्कार यहाँहरूलाई यसको लाइभ मार्फत सबै मतदाताहरू अनि दार्जिलिङको जनतालाई म हार्दिक स्वागत अनि अभिवादन जनाउन चाहन्छु। विशेष गरेर अहिले चुनावको माहौल छ। पञ्चायत चुनाव 2023 को यसको प्रक्रिया एकदमै सुरु भयो। आज अन्तिम दिन हो नामाङ्कन पत्र बुझाउने र हामी पश्चिम बङ्गालको सत्तामा भएको जो दल छ टिएमसी र यहाँको जिटिएमा भएको सत्ताधारी दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई छोडेर अन्य जम्मै गणतान्त्रिक दलहरू, गणतान्त्रिक सोच भएका, गणतान्त्रिक उद्देश्य भएका जम्मै के अरे पोजिटिभ सोच भएका दलहरू आज हामी एक ठाउँमा बसेर युनाइटेड डेमोक्रेटिक एलायन्स हो कि युनाइटेड गोर्खा एलायन्स गरेर हामी यो चुनावमा एकदम तालमेल मिलाएर मैदानमा उत्रेका छौँ र यसै गरेर विभिन्न ठाउँहरूमा विभिन्न पदहरूमा सबै हाम्रो उम्मेदवारहरूले तालमेल गरे अनुसार नामाङ्कन पत्र आज 3 बजीसम्म भरिसकेका छन्। यो सन्दर्भमा मैले अलिकति भन्नुपर्दाखेरि के हो भनेदेखिलाई हामी भारतीय जनता पार्टी अन्डर प्रोटेस्ट यो इलेक्सनमा भाग लिइरहेको छौँ। अन्डर प्रोटेस्ट किन भन्ने कुरामा चाहिँ के हो भनेदेखिलाई चाहिँ देशको संविधान अनुसार 3 टायर पञ्चायत हुनुपर्ने हो, तर दार्जिलिङमा 2 टायर मात्रै पञ्चायत राज्य सरकारसँग यहाँको प्रजातान्त्रिक मोर्चा मिलेर यहाँको जनताको एक स्तरीय जिल्ला परिषद को जो अधिकार छ, जो संवैधानिक अधिकार छ, क्षमता छ, त्यसलाई चाहिँ बङ्गालसँग सरेन्डर गरेको छ, बेचेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले र त्यसको प्रतिवाद गर्दै पनि अनि तर यो संवैधानिक क्षमताशील एउटा संस्था भएको कारणले गर्दाखेरि पञ्चायत समिति र ग्राम पञ्चायतमा हामी यो चुनावमा सबैसित मिलेर तालमेल गरेर भाग लिइरहेको छौँ। सर है, यसैमै सन्दर्भमा म एउटा कुरा जोड्न चाहे हजुरलाई के भने भाजपाको तपाईँहरूको पार्टीको जुन विगत 15 सालदेखि सघाइरहेको छ है, दार्जिलिङ पहाडबाट एमपी पनि दिए, एमएलए पनि दिए है, साथमा लगातार रूपमा जोडिरहेको छ। विगत 2017 सालको आन्दोलनको कुरा गर्नु हो भने त्यसताक है भाजपाकै एउटा आँट पाएर गोर्खाहरूले एउटा छुट्टै राज्यको आन्दोलन मचाएको थियो है, तर त्यसमा पनि भाजपाले केही गरेन है र अहिलेसम्म पनि अब यो दोस्रो कार्यकाल समाप्त भइसकेको छ, 5 या 6 महिना बाँकी छ है, अहिलेसम्म पनि केही गरिरहेको छैन है र यस्तो अवस्थामा ग्रास लेभलको जनताहरू भाजपासँग एकदमै नाखुस छन् है, भाजपाले केही पनि गरेको छैन, केवल आश्वासन मात्र दिइरहेको छ भनिरहेको छ है र यस्तो अवस्थामा तपाईँले के ग्रामवासीले फेरि एकपटक भाजपालाई समर्थन गर्छ भनेर विश्वास गर्नुहुन्छ तपाईँहरू? हामीलाई जनताप्रति अत्यन्तै विश्वास छ
हजुर हजुर यहाँ हामी विश्वासी छौँ। जनताले तपाईँलाई जनताले दिएको छ त भाजपाले, तर भाजपाले जनतालाई गोर्खालाई केही पनि दिएको छैन। निश्चय नै जनताप्रति हामी आशावादी छौँ। हिजोको 10 वर्ष जो बितेर गए, यहाँबाट जनताले संसद चुनेर पठाए। हाम्रो संसद त पाहाडै मात्रै चुन्दैनन्, तल मैदानका इस्लामपुर, चोपडा, सिलगढीले पनि चुन्ने हुने कारणले गर्दाखेरि हामी कोही बेला त हामी हाम्रा संसद आदि मात्रै छौँ पनि भन्छौँ। तथापि यहाँको जनताले भारतीय जनता पार्टीलाई गएको 10 वर्षमा जितेर पठाए। तर 10 वर्षभित्र मलाई लाग्छ कतिवटा त्रुटि विच्युतिहरू थियो र नै जुन कुरा जनताले चाहेको थियो, गोर्खा जातिको राजनीतिक जुन समस्या त्यो समाधान हुनुपर्ने, सायद त्यसमा कतिवटा बाधाहरू, कतिवटा प्लानिङहरू समयमा हुनु सकेन। तर मलाई विश्वास छ भारतीय जनता पार्टीको कार्यकर्ताको हैसियतमा रहेको जो 5 वर्ष राजु विष्टजीको समयकालमा धेरै कुराहरू हाम्रो जुन गोर्खा जातिको राष्ट्रिय जुन समस्या छ त्यो माथि संसदमा उठाउने काम भएको छ। र हामी भारतीय जनता पार्टी जिल्ला कमिटीको तर्फबाट जुन प्रकारले तालमेल गरेर संसदलाई यो कुरा उठाउनुपर्छ, अनि होम मिनिस्टर र हाम्रो माननीय प्रधानमन्त्रीलाई पनि अवगत गराएर यो बारेमा उचित पहल गर्नुपर्छ भनेर हामीले दबाउ दिइरहेको छौँ, अपिल गरिरहेको छौँ। हामीलाई विश्वास छ निश्चय नै केही समय लाग्ला, तर भारतीय जनता पार्टीले नै गोर्खा जातिलाई न्याय दिन्छ र दार्जिलिङलाई अथवा डुवर्सलाई, तराईलाई बङ्गालबाट अलग गरेर हामीलाई एउटा छुटकारा, संवैधानिक मर्यादा, क्षमता दिन्छ भनेर हामीलाई विश्वास छ र हामीले त्यो पक्षमा अहिले भाजपामा जोडिएर काम गरिरहेका छौँ। सर एउटा कुरा यहाँनिर उठाएँ है, तपाईँको भनाइ मुताबिक है, जस्तो प्रकारले अब समतल अब पहिले भनिन्थ्यो कि समग्र गोर्खाहरूलाई हामी कस्तो प्रकारले भन्दा दार्जिलिङ पाहाडलाई एउटा उयो भनिन्थ्यो होइन, एउटा केन्द्र मानिन्थ्यो है। तर अहिले बिस्तारै यस्तो खालके एउटा स्थिति बनाएको छ कि हामी जस्तै कि समतललाई पनि जोड्ने कामहरू भएको छ है। यही राजनीतिक दलहरूको नेतृत्वहरूको मुखारिन्दबाट सुनिन्छ यी कुराहरू, जस्तो कि आधा एमपी आधा एमएलए भन्ने गर्छ है। त्यस्तै प्रकारले गोर्खाल्यान्डबाट पनि झरेर पिपिएसतिर आइपुग्यो है, पिपिएस भन्न थाले र काहीँ न काहीँ आएर अहिलेखेरि यो समयकाल स्थितिमा है यो गोर्खाहरूको जुन एउटा शिर उच्च गर्ने एउटा अवस्था त्यो नै त ढलिरहेको अवस्था त छैन सर। गोर्खा जातिको शिर कहिले पनि झुक्दैन र ढल्नु सक्दैन। गोर्खा जातिको सोच, गोर्खा जातिले सधैँभरि पोजिटिभ हिसाबले सोच्छ, अनि त्यस्तै प्रकारले अहिलेसम्म देशलाई समर्पित भएर देशको निम्ति सेवा गरिरहेको छ। अहिले देश स्वाधीन भएकोदेखि, स्वाधीन त गर्नुदेखि अहिलेसम्म देशको निम्ति गोर्खा जातिले प्रत्येक समयमा आफ्नो सेवा पुर्याइरहेको छ र यसको निम्ति देशले पनि बुझ्नुपर्छ, देशले पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो एउटा सोच छ, हाम्रो एउटा माग छ अघि। तर यहाँ के भइरहेको छ भने धेरैजनाले गोर्खाल्यान्ड कहिले हुन्छ, पिपिएस कहिले हुन्छ भन्ने पनि हाम्रो विपक्षी दलका साथीहरूले भनिरहेका छन्। म त के भन्नु चाहन्छु भने जसलाई जुन बाटोमा हिँड्ने कुनै आवश्यकतै छैन, जसले त्यो बाटो भुलेको छ उनीहरूले त त्यो प्रश्न गर्नु उनीहरूलाई ऊ पनि छैन, के अरे अधिकार पनि छैन। जसले गोर्खाल्यान्डको निम्ति बङ्गालसँग तपाईँको समर्पण गर्यो, बङ्गाललाई आफ्नो स्वाभिमान बेचेर बन्दगी राखेर चाहिँ आज पैसाको निम्ति अघि एउटा सानो अल्प अर्धशासित एउटा बोर्डसँग सम्झौता गरेर आज खुसी छन् भने उनीहरू त्यहाँ बसेर हामी गोर्खाल्यान्ड चाहन्छौँ भन्नु चाहिँ त्यो चाहिँ उहाँहरूको निम्ति अधिकार नै छ। हामी चाहिँ तर होइन, त्यो स्वाशासित संस्था होइन। पहाडको, डुवर्सको, तराईको गोर्खा जातिलाई, उत्पीडित जनतालाई देशले केही एउटा न्याय दियोस् र त्यो न्यायबाट देशको जम्मै गोर्खाहरू पनि सुरक्षित बन्न सकोस् भनेर नै आज भारतीय जनता पार्टीलाई पार्टीभित्र बसेर पनि देशको जम्मै अधिकारी वर्ग, मन्त्रीमण्डलहरूलाई पनि हामीले आज जग्गा गरिरहेका छौँ। यो काममा हामी लागि परेका छौँ। तपाईँले समर्पणको कुरा गर्नुभयो है। तर अब 2017को गोर्खाल्यान्ड आन्दोलनको समयमा है समर्पण राज्य सरकारसँग समर्पण गर्ने मध्ये तपाईँ पनि प्रमुख पङ्क्तिमा हुनुहुन्थ्यो त्यो समय त। मलाई त्यति बेला मैले मनद्वारा यसरी समर्थन गरेको थिइनँ। त्यति बेला नेतृत्व गर्नेहरू हाम्रो साथीहरू थिए। साथीहरूले कसरी चाहिँ आन्दोलनलाई कुन परिपाटीमा ढालेको थिए, कुन त्यो आन्दोलन गर्ने तरिका नै ठिक थिएन। आन्दोलनको आफ्नो जाने बाटोको निष्कर्ष नै सायद तय भएको थिएन। तर साथीहरूले हठात आन्दोलनको कुराकानी गरेर जनतालाई दुःख दिने चेष्टा मात्रै गरे। तर अब दार्जिलिङमा
कि दार्जिलिङको चोक बजारबाट कराएर कि कालिम्पोङको डम्बर चोकबाट कराएर मात्रै हुने कुरो होइन, यो त दिल्लीको संसदले पुरा गर्नुपर्ने कुरा हो। त्यसमा नै साथीहरू चुके हो कि देशलाई झकझगाउनु पर्ने, देशको मन्त्रीमण्डलहरूसँग दबाउ दिनुपर्ने, लबी गर्नुपर्ने हो कि त्यहाँ जम्मै यहाँको गोर्खाहरूको प्रतिनिधिमण्डल पुगेर कुराकानी गर्नुपर्ने। तर यहाँ के भयो भने राज्यलाई थर्काउने खालको काम गर्दाखेरि अनि देशले जुन कुनै प्रकारको सुनाइ गरेन। देशले भनेको पनि थिएन कि आन्दोलन गर्नुपर्छ भनेर, मलाई जसम्म लाग्छ। अनि देश मुक्तक बज्ने, जसले गर्दा चाहिँ आन्दोलन पनि फेल्युर भयो। केही साथीहरू राज्य सरकारसँग मिलेर शान्तिको कुरा गर्नु थाले। त्यसले गर्दाखेरि आज जम्मै गोर्खाप्रेमी जनतामा यसको एउटा विभ्रान्ति छ कि त्यति बेला 2017को आन्दोलनमा गोर्खाल्यान्ड हुने थियो भन्ने। तर मलाई लाग्छ हुने थियो कि थिएन, तर त्यो आन्दोलनले बिगारियो भन्ने त्यसको गुनासोहरू पनि जनतामा छन्। मलाई लाग्छ त्यो आन्दोलनको परिपाटी र उद्देश्य नै ठिक थिएन र यसकारण असफल भयो। त्यसबाट हामीले शिक्षा लिएको छौँ। त्यसमा कसैले दोष दिने पनि अहिले नै दोष दिनु पनि उचित लाग्दैन। म त्यसो भन्न चाहन्छु। भारतीय जनता पार्टीलाई है दार्जिलिङ पहाडबाट मैले तपाईँलाई अघि पनि भने है एमपीमा पनि सघायो है, देश अब राष्ट्रिय विधान, देशको विधान बनाउने उसमा पनि सघायो है, राज्यको विधान बनाउने क्षेत्रमा पनि समर्थन गऱ्यो है। तर चुनाव, यो ग्राम चुनाव एकदम नितान्त स्थानीय चुनाव हो है। यहाँकै क्षेत्रीय दलहरूले यो चुनाव लड्नु पर्थ्यो भन्ने माग यहाँ चर्चाहरू उठिरहेको छ है। भारतीय जनता पार्टीले पनि यहाँको क्षेत्रीय राजनीतिक दलहरूलाई यो छोडिदिनु पर्थ्यो। यहाँ पनि किन फेरि यो क्षेत्रीयतामा पनि किन राष्ट्रिय दलले हस्तक्षेप गरिरहेको छ भन्ने प्रश्नहरू उठिरहेको छ। यसमा के भन्नुहुन्छ? होइन, यस्ता प्रश्नहरू उठ्न सक्छन् निश्चय नै। भारतीय जनता पार्टी देशको एउटा सबभन्दा ठुलो राजनीतिक दल, जसलाई हामी नेसनल पार्टी भन्छौँ। यो त नेसनल पार्टी भन्दै इन्टरनेसनल पार्टी बने। तर इन्टरनेसनल पार्टी, नेसनल पार्टी हुनु सँगसँगै यसको आधार सङ्गठन भनेको त गाउँ बस्ती नै हुन्, बुथ शाखाहरू हुन्, मण्डलहरू हुन्। अनि त्यो मण्डलहरूसित गाउँका जनता जोडिएको हुन्छन्। अनि यो चुनाव भनेको ग्राम पञ्चायत र पञ्चायत समिति चुनाव भनेको त्यो तल गाउँलेहरूकै चुनाव भएको कारणले गर्दाखेरि माथिल्लो चुनाव हुँदै गर्छ। अनि तल्लो चुनावमा पनि त्यहाँका जुन प्रकारले खट्ने अघि भाजपासँग जोडिएको मानिसहरूले प्रजातन्त्रको पक्षमा अघि गणतान्त्रिक कुनै पनि त्यस्तो माहौललाई आफ्नो आत्मसात गरेर त्यहाँ भूमिका निभाउनु सबैको इच्छा हुन्छ र नै हामीले ती क्याडरहरूलाई पनि, समर्थकहरूलाई पनि यो अवस्थामा सम्मान दिनुपर्ने हुन्छ र उनीहरूको योग्यतालाई पनि, उहाँले गरेको समाजको काम, उहाँले गरेको सेवा इत्यादिलाई पनि हेरेर हामीले त्यसरी उहाँहरूलाई पनि यो सानो चुनावहरूमा पनि यदि उनीहरूले इच्छा गरेको ठाउँमा हामीले उम्मेदवार खडा गर्नुपर्ने हुन्छ र हामीले ती कुराहरू अन्य हाम्रो जो हाम्रो युनाइटेड गोर्खा एलायन्सका हाम्रो जम्मै दलहरूसँग बसेर पनि बहस गऱ्यौँ, तालमेल गऱ्यौँ र अहिले धेरै ठाउँमा हाम्रो तालमेल भएको दलहरूबाट पनि अनि भारतीय जनता पार्टीबाट पनि हामीले उम्मेदवारहरू दिएको छौँ र त्यसमा कुनै कन्फ्युजन छैन अहिले। हजुर। तर सर है केही समय अगाडि मात्रै है अब राष्ट्रिय राजनीतिमाथि दृष्टिगोचर गरेर हेर्दाखेरि केही समय अगाडि मात्रै है उत्तर भारतबाट एउटा परिवर्तनको सङ्केत आयो है। भारतीय जनता पार्टीलाई कर्नाटक राज्यमा है विधानसभाको चुनावमा एकदमै ठुलो हार मिल्यो है। र यहाँ पनि ठिक त्यस्तै अवस्था छ है। त्यहाँ मतलब देशभरि नै यस्तो भइसकेको छ कि अब भाजपाबाट कहीँ न कहीँ देशवासीहरूले उन्मुक्तता खोजिरहेको छ है। र दार्जिलिङ पाहाडमा त यो छुट्टै राज्यको जुन हाम्रो माग थियो यसबारे एकदमै बेसी आशा राखेको थियो है। तर यसबारे केही नगरिरहेकोले गर्दाखेरि यो ग्राम चुनावमा कमसेकम अब यसपछि 2024मा एउटा लोकसभा चुनाव रहेको छ है। र कमसेकम एउटा अलिकति पाठ पढाउनको निम्ति यस चुनावमा एउटा भाजपालाई नकारात्मक प्रकारले उयो गर्नुपर्छ भने पनि चर्चा अगाडि आइरहेको छ, चर्चाहरू चलिरहेको छ। यसमा के भन्न चाहनुहुन्छ? एउटा पाठ पढाउनको निम्ति कि ताकि 2024भन्दा अगाडि केही गरोस्, केही नदी त केही नहुने रहेछ भन्ने खालको एउटा धारणा भाषामा पैदा होस् भन्ने पनि चर्चा चलिरहेको छ। तपाईँको यो प्रश्नले मलाई पुरानो दिनको याद आयो। जति बेला चाहिँ पश्चिम बङ्गालका वरिष्ठ माकपा नेता, जति बेला उहाँले पश्चिम बङ्गालको मुख्यमन्त्रीत्व निभाइरहनु भएको थियो, कमरेड ज्योति बसु, त्यति बेला देशभरि नै एउटा नाम चलेको व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र अकाङ्ग्रेसी सरकारको नेतृत्व गर्ने जब मौका आयो त्यति बेला केही अन्धभक्त कम्युनिस्टहरू भनौँ, कट्टर कम्युनिस्ट नेतृत्वले ज्योति बाबुलाई अन्य डेमोक्रेटिक एलायन्सका नेतृत्वले तपाईँ प्राइम मिनिस्टर बनिदिनुपर्छ भन्दा पनि तर ती कट्टर कम्युनिस्ट नेताहरूले चाहिँ ज्योति बसुलाई प्रधानमन्त्री हुनु दिएनन्, हो कि
सायद त्यो मलाई लाग्छ हाम्रो देवेगौडाको समयमा हुनुपर्छ हगि त्यति बेला ज्योतिबोले भन्नुभएको थियो इट इज हिस्टोरिकल ब्लन्डर। अनि यो सन्दर्भमा म जोडेर के भन्न चाहन्छु भने 2024 आउँदैछ, लोकसभाको चुनाव हुन्छ अनि 2024 पछाडि पनि 5 वर्ष फेरि अर्को लोकसभा हुन्छ, त्यसको पछाडि अर्को लोकसभामा हुन्छ। देश जतिसम्म रहन्छ, संविधान जतिसम्म बेलासम्म रहन्छ, देशको चुनावहरू 5-5 वर्षसम्म चलिरहन्छ। अनि 2024मा स्पष्ट रूपमा म के भन्न चाहन्छु भने काङ्ग्रेसको सरकार त आउन सक्दैन हगि, बिजेपीले नै सरकार गठन गर्ने हो। अनि अहिले यदि 2024 भित्र भारतीय जनता पार्टीले यदि हाम्रो समस्यामाथि सम्बोधन गर्ने समय यदि पाउन सकेन भने मलाई लाग्छ 2024 को डिसेम्बर भित्रमा इलेक्सनको पछाडि भारतको गोर्खा जाति अथवा दार्जिलिङमा बस्ने गोर्खा, मुस्लिम, बङ्गाली, बिहारी जम्मै गोर्खा समुदायका भइसकेका छन्। उहाँहरू जम्मैले तराईको मानिसहरूले निश्चय नै न्याय पाउनेछन्, भारतीय जनता पार्टीले न्याय दिन्छ भनेर हामीलाई विश्वास छ। तर यहाँ यो कुराहरूलाई के हो भनेदेखिलाई चाहिँ आज सबैले यदि 2024सम्म भाजपाले केही दिएन भनेर चाहिँ यदि यहाँबाट कुनै एकजना अर्को व्यक्तिलाई यदि जितायौँ अरे, भारतीय जनता पार्टीको कुनै प्रतिनिधिलाई हामीले जितायौँ भने, तर गएर यदि पार्लियामेन्टमा चाहिँ भारतीय जनता पार्टीको यदि सरकार भोलि पनि भयो भनेदेखि चाहिँ यहाँको जनताको पनि त्यही कुरा दोहोरिनेछ कि जति बेला ज्योतिबाउलाई प्रधानमन्त्री बन्ने अवसर दिएन, त्यस्तै उहाँ गएर यदि सरकार चाहिँ भारतीय जनता पार्टीको भयो भने यहाँको कुन चाहिँ प्रतिनिधि गएर चाहिँ त्यहाँ कुन बोल्ने अवसर पाउँछ। यो कुरा पनि म दार्जिलिङको जनतालाई भन्न चाहन्छु, त्यो ब्लन्डर हामीले फेरि हिस्ट्रीको ब्लन्डर गर्नु हुँदैन। यो समयहरू हाम्रो जम्मै सचेत जनताले एनालाइसिस गरेर नै जानुपर्छ। तर अहिले जनता सचेत छन्, भारतीय जनता पार्टीले नै केही गर्छन् भन्ने आशामा जनताले आज भारतीय जनता पार्टीलाई समर्थन गर्दैछन्। बहुत जनता हामीसित जोडेर आउँदैछन्, उहाँहरू सबैलाई म धन्यवाद जनाउँछु। र है तपाईँ अब बिजनबारी क्षेत्रबाट है सम्बन्धित हुनुहुन्छ है, र बिजनबारी क्षेत्रमा नामाङ्कन दर्ता गर्ने क्रममा है यहाँनिर कस्तो प्रकारको भइरहेको छ? तपाईँको गठबन्धनले पनि गरिरहेको छ या तपाईँहरूकै बिजेपीले मात्रै गरिरहेको छ? कस्तो प्रकारले मिलाउनु भएको छ यो बिजनबारी? हुनु त मलाई के लाग्छ भने हामीले सबैलाई मिलाउने चेष्टा गऱ्यौँ, धेरै ठाउँहरूमा धेरै आसनहरूमा हाम्रो तालमेल पनि मिले। हाम्रो विरोधी दल भनेको यो चुनावमा टिएमसी र भारतीय गोर्खा प्रजातन्त्र मोर्चा नै हुन्। हाम्रो लडाइँ भनेको गणतन्त्रलाई मिच्ने, पाहाडलाई नाश गर्ने, हाम्रो गोर्खा जातिको स्वाभिमानलाई बन्दगी राख्नेहरूको विरुद्धमा हामी स्वाभिमानको रक्षा गर्ने, गणतन्त्रलाई रक्षा गर्ने, जनताको जनताको अधिकार रक्षा होस्, देश दार्जिलिङको समृद्धि होस्, गाउँ बस्तीको मान्छेको समृद्धि होस्, उत्थान होस्, विकास होस्, कुनै ठाउँमा करप्सन नहोस्, सुशासन होस् भन्ने पक्षमा हामी छौँ। र त्यो उद्देश्यमा चाहिँ आज हामी सबै एक ठाउँ भएर काम गर्दैछौँ। हुनसक्छ कहीँ हाम्रो जुन के अरे युनाइटेड गोर्खा एलायन्सका दलहरूभित्र पनि धेरै प्रकारको मानिसहरू हुन्छन्, धेरै प्रकारको चरित्र हुन्छन्, धेरै प्रकारको आकाङ्क्षा हुन्छन् र उहाँहरूलाई पनि असुविधा पर्यो होला। उहाँहरूले पनि पार्टीको निर्देशन दिँदै पनि कतिजना इच्छुक व्यक्तिहरूले सायद नोमिनेसन गरे होलान् अघि, हाम्रोले पनि धेरै जग्गा गरेका छन्। तर बिचमा हामी फेरि बसिकन हाम्रो जो एलायन्स पार्टीको हामी नेतृत्वहरू छौँ बसिकन त्यसलाई जहाँसम्म हामी मिलाउने चेष्टा गर्नेछौँ कि हामी सबैजना एकजुट भएर हाम्रो विरुद्ध उठेका जो छन् पाहाडलाई शेष गर्ने, पाहाडलाई नाश गर्नु चाहने, हाम्रो गोर्खा जातिको स्वाभिमानलाई बन्दगी राख्ने हगि, आज पाहाडलाई नै खतरामा ल्याउने जुन हाम्रो एउटा साथीहरू छन् टिएमसीसित जोडिएको, राज्य सरकारसित जोडिएको, अब उहाँहरूको प्रतिवादमा, उहाँहरूको प्रतिद्वन्द्वितामा हामी निश्चय नै सबै एकजुट भएर खडा भएर यसपल्ट धेरै ठाउँमा हामी विजय गर्नेछौँ। जनताले हामीलाई विजय गराउनेछ र हामी एउटा सुशासनको पथमा जानेछौँ भनेर हामीलाई विश्वास छ। निश्चय नै हामीले जनतामाथि भरोसा साँचेका छौँ। अमूल्य समय दिनुभयो यसको लाइभलाई धेरै धेरै धन्यवाद सर। एकदमै नमस्कार, सबैलाई म धन्यवाद जनाउँछु। नमस्कार। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, 1st floor, Metro Heights, Sevok Road, Siliguri.
Contact 9832011336. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। ₹6 1 करोड, 1 करोड, ₹6 केवल ₹6 1 करोड, ₹6 1 करोड। के 1 करोड केवल ₹6 किन्नुहोस् डेयर साप्ताहिक लटरी केवल ₹6 अनि जित्नुहोस् पहिलो पुरस्कार ₹1 करोड। ₹6 1 करोड, 1 करोड, ₹6 डेयर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।